नमस्कार, मेरो नाम ईश्वरी सिंह हो र घर भरतपुर हो। म यो बाहब मुभी मा आमा को भूमिका निर्वाह गरेकी छु र यो मुभी मेरो पहिलो मुभी हो। हुन त म मिडिया क्षेत्र मा काम गरेको व्यक्ति, मेरो पेशा पनि मिडिया क्षेत्र पनि हो र त्यसैगरी म संगीत क्षेत्र मा पनि आबद्ध छु। म संगीत सिकाउँछु, संगीत विषय मा मैले अध्ययन गरेको हुनाले र यो सानैदेखि मलाई चाहिँ यो एउटा केही गर्न पाए हुन्थ्यो यो कला क्षेत्रमा, हैन एक्टिङमा धेरै नै इन्ट्रेस्ट लाग्थ्यो। तर पहिलाको समयमा आमा बुवाहरूले चाहिँ बुझिदिनु हुन्थेन बच्चाहरूले के गर्न चाहन्छन् भनेर, हैन। अहिलेको जेनेरेसनमा धेरै सजिलो भइसक्यो, तर हामी जब हुर्किरहेका थियौँ त्यतिखेर चाहिँ गीत गाउँछु, डान्स गर्छु, हैन एक्टिङ गर्छु भन्दाखेरिमा त्यो फिल्डलाई समाजले र परिवारले पनि राम्रो रूपमा लिनु हुन्थेन, जसको कारणले गर्दाखेरिमा मैले आफ्नो इच्छा मारेर बसेको थिएँ। तर भनिन्छ नि, जब इच्छा हुन्छ मान्छेको एउटा सोच हुन्छ, हैन, कहिले न कहिले त म त केही त गरौँला भन्ने एउटा लागेको थियो। लकडाउनको बेला थियो र त्यही बेलामा चाहिँ यो बाहब मुभीको कुरा आयो। म भरतपुरमै थिएँ, कल गरेपछि म गएँ। म त्यहाँ गइसकेपछि अनि उहाँले चाहिँ, ल दिदी अब यो बाहब मुभी छ, यसमा चाहिँ तपाईँले चाहिँ आमाको भूमिका मा चाहिँ खेल्नुपर्नेछ, के गर्नुहुन्छ भनेर उहाँले सोध्नुभयो। उहाँले सोधिसकेपछि मलाई कस्तो लाग्यो भन्दाखेरिमा, फिल्ममै गर्ने मौका पाउँछ भन्ने चाहिँ मैले चाहिँ सपनामा पनि सोचेको थिइनँ। त्यसकारणले मैले चाहिँ यो मौकालाई चाहिँ गुमाउनु हुन्न भनेर चाहिँ मैले चाहिँ यो मुभीको लागि चाहिँ हुन्छ भने, हैन। अब मुभीको लागि हुन्छ भनिसकेपछि अब हामीलाई चाहिँ त्यहाँनिर चाहिँ मिटिङ राखियो, हैन। मिटिङ राखिसकेपछि अब हिरोइनको भन्दाखेरिमा सुरक्षा पन्त, अनि त्यसपछि मेरो श्रीमानको रोलमा चाहिँ कमलमणि नेपाल। अब उहाँहरूलाई देखेपछि चाहिँ मलाई अलिकति डर लाग्यो, हैन। कमलमणि नेपाल सुरु सुरुमा उहाँसँग चाहिँ एकदमै गाह्रो भयो। एक त अब श्रीमानको भूमिकामा मैले उहाँलाई एक्सेप्ट गर्नुपर्ने थियो, हैन। अब त्यो श्रीमानको उसमा मैले उहाँलाई एक्सेप्ट गर्दाखेरिमा मलाई धेरै गाह्रो भयो सुरुमा, हैन। अनि त्यसपछि सुरक्षा पन्त, अब उहाँ पनि एउटा भनौँ न यो क्षेत्रमा पहिल्यैदेखि आबद्ध भइसक्नु भएको, हैन, उहाँ एकदमै चलेको, मलाई एकदमै उहाँसँग पनि डर जस्तो लाग्यो। म के बोलौँ, कसरी बोलौँ, हैन, किनकि उहाँलाई फेरि मैले एउटा छोरीको रूपमा एक्सेप्ट गर्नुपर्ने थियो, हैन। अनि त्यसपछि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ अब मुभीमा चाहिँ सबैसँग परिचय भयो, मुभी खेल्ने अब उहाँ चाहिँ उहाँको भूमिका यो, उहाँको भूमिका यो भनेर सबै परिचय भइसकेपछि चाहिँ, अनि त्यसपछि चाहिँ हामी चाहिँ केही दिन चाहिँ हामी वर्कसपमा बस्यौँ, हैन। मेरो हातमा स्क्रिप्ट पर्यो, त्यसपछि वर्कसपमा बस्दाखेरिमा हामी बिचमा आत्मीयता बढ्दै गयो, हामी राम्रो साथीको रूपमा अगाडि बढ्दै गयौँ, सबले एक अर्कालाई सहयोग गऱ्यौँ, हैन। यो मुभी खेल्ने क्रममा कसैले पनि असहयोग गरेन, सबैले सपोर्ट गर्नुभयो, सबैले साथ दिनुभयो। र त्यसपछि हामीलाई एक डेढ महिना जति एउटा घरमा राखियो, जहाँ चाहिँ म आमा नै भएर बस्नुपर्ने थियो, सुरक्षा छोरी नै भएर बस्नुपर्ने थियो, त्यसै गरी अफरान ऊ मेरो छोरा भएर बस्नुपर्ने थियो, सूर्याजी मेरो देवर भएर बस्नुपर्ने थियो, कमलमणि नेपाल मेरो श्रीमान भएर बस्नुपर्ने थियो, अनि मैले चाहिँ एउटा श्रीमती, भाउजू र आमा को भूमिका निर्वाह गरिरहँदाखेरिमा कहिलेकाहीँ म चाहिँ त्यो भूमिकाबाट चाहिँ अलिकति टाढा भइदिन्थेँ, हैन। तर बिचबिचमा डाइरेक्टर सर आउनुहुन्थ्यो, अनि त्यसपछि मैले एउटा घरमा एउटा आमाले एउटा पाहुना आउँदाखेरिमा कसरी चाहिँ रेस्पेक्ट गर्ने हो, हैन, त्यो किसिमबाट चिया पकाएर दिने, मैले खाना बनाएँ, त्यो अवधिभरि मैले खाना बनाएँ, मैले आफ्नो श्रीमानलाई खान दिएँ, मैले आफ्नो बालबच्चाहरूलाई खान दिएँ, एउटा आमाको भूमिका मैले निर्वाह गरेँ। र त्यही बिचमा चाहिँ मैले भुल्नै नसक्ने एउटा दिन छ, यो तिजको बेला आएको थियो। त्यो दिनमा चाहिँ सुरक्षाले चाहिँ मलाई चाहिँ एउटा छोरीको रूपमा सरप्राइज दिन, उनले चाहिँ मेरो लागि चुरा टिका पोते, हैन, त्यो चाहिँ ल्याएर चाहिँ अर्फान र सुरक्षाले चाहिँ मलाई गिफ्ट गरे, हैन। अनि त्यो दिन साँच्चै उहाँहरू चाहिँ मेरै आफ्नै छोराछोरी हो भन्ने जस्तो त्यो फिल चाहिँ सुरक्षाले मलाई गराउनु भयो, हैन। र अर्को कुरा, मैले कसरी गर्ने होला,
मैले यो मुभीमा तपाईँलाई कसरी छोरी मैले मान्ने, मैले तपाईँलाई तपाईँ भनेर कुरा गरिरहेकी छु भनेर भन्दाखेरिमा, जब हामी वर्कसपमा बस्यौँ होइन, वर्कसपमा बसिसकेपछि आमाले छोरीलाई त तिमी भनेर बोलाउने, छोरालाई कसरी बोलाउने भन्ने कुरो, त्यसरी चाहिँ हामी अगाडि बढ्दै गयौँ। अनि त्यसपछि कमलमणि नेपाल मैले श्रीमानको रूपमा एक्सेप्ट गरिरहँदाखेरिमा उहाँसँग बोल्न मलाई डर लाग्थ्यो होइन, त्यसपछि हामी नजिक भयौँ होइन, एउटा श्रीमानलाई गर्ने व्यवहार बोली होइन नजिक भएर चाहिँ म उहाँसँग कुराकानी गर्न थालेँ, हाम्रो राम्रो मित्रता हुन थाल्यो। अनि त्यसपछि त्यहाँबाट उहाँले पनि मलाई धेरै नै सपोर्ट गर्नुभयो र मलाई चाहिँ यो एक्टिङमा सानैदेखि इन्ट्रेस्ट भएको हुनाले मैले पनि उहाँहरूसँग धेरै सिक्ने मौका पाएँ होइन। म त अब उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। र रात दिन नभनिकन हामीले त्यस्तो लकडाउनको अवस्थामा पनि हामीले मुभी गऱ्यौँ होइन, अब के कति गऱ्यौँ कस्तो गऱ्यौँ त्यो त अब यो दर्शकहरू माझ पुगिसकेपछि हामीले थाहा पाउँछौँ होइन, हामीले कस्तो गऱ्यौँ होइन, हामीलाई हौसला दिनुहुन्छ भन्ने हामीले आशा पनि राखेको छौँ यो मुभीबाट। र म धेरै नै खुसी छु किनकि अब भोलिको दिनमा मैले यो क्षेत्रलाई अँगालुला नअँगालुला त्यो आफ्नो ठाउँमा छ होइन, तर यो पहिलो जुन मैले एउटा बहाव होइन यो मुभीमा मैले काम गरिरहँदाखेरि म धेरै एक्साइटेड भएर गरेँ, म धेरै नै खुसी छु। र अर्को मेरो सम्झन लायक कुरा चाहिँ डाइरेक्टर साहबको, उहाँ चाहिँ एकदमै कडा होइन, अब एक्टिङ गरिरहँदाखेरिमा उहाँको अनुहारमा हाँसो कहिले आउने होला भन्ने लाग्थ्यो कि, हामीले गरेको ठिक छ कि गलत छ भन्ने कुरो उहाँको अनुहारमा हेरौँ न एकचोटि के भन्नु हुँदो रहेछ कट भइसकेपछि भनेर चाहिँ उहाँको अनुहारमा हेऱ्यो, अँध्यारो देखिन्थ्यो, फेरि रि गर्नु पर्थ्यो होइन, किन मैले गरेको भएन, डाइरेक्टर खुसी हुनु भएन भन्ने लाग्थ्यो। उहाँले सबैलाई गाली गर्नुहुन्थ्यो, उहाँले सबैलाई कन्ट्रोल गर्नुहुन्थ्यो होइन, टाइम टु टाइम हरेक कुरा हुनै पर्थ्यो होइन, समयमा सबैजना त्यहाँ उपस्थित हुनै पर्थ्यो। अनि त्यसपछि जस्तै कुनै पनि तपाईँको चाहिँ अब एक्टिङ सुरु हुनुभन्दा अगाडि चाहिँ पहिला उहाँले सँगै राख्नुहुन्थ्यो कि होइन, अब एउटा मुड बनाएर बसेको हुन्छौँ हामीले, ल है अब यस्तो गर्नुपर्नेछ, मैले श्रीमानलाई यस्तो बोल्नुपर्नेछ, मैले छोरीलाई चाहिँ यसरी चाहिँ गाली गर्नुपर्नेछ अथवा कुट्नुपर्नेछ भनेर भन्दाखेरिमा एकचोटि चाहिँ उहाँले चाहिँ ल अब यो स्क्रिप्टको पालो छ, ल अब भन्नुहोस् तपाईँले कसो गर्नुहुन्छ भनेर उहाँले मलाई सोध्नुभयो। त्यो चाहिँ म कहिले पनि बिर्सिँदिनँ, अहिले पनि सम्झिँदाखेरि एकदम हाँसो उठ्छ। अनि मैले सबै कुरा एक्टिङ गरेर उहाँलाई देखाएँ, ल सोच्नुहोस् म छु यहाँनिर अगाडि, ल अब तपाईँले एक्टिङ गर्नुहोस् भन्नुभयो कि। अनि त्यसपछि मैले एक्टिङ गरेँ अनि लास्टमा चाहिँ मैले कुट्नुपर्ने थियो कि होइन, मैले कुट्नुपर्ने थियो। अनि किन नकुट्नु भएको, तपाईँ किन चुप्ल्याएर बस्नुभएको भनेर भन्दाखेरि मैले कहाँबाट मुड आयो होइन, मैले उहाँलाई एक फाइट लगाएँ कि होइन। अनि त्यो दिन चाहिँ मैले सम्झिन्छु कि, अनि रिस पनि उठ्थ्यो कहिलेकाहीँ, कस्तो कडा डाइरेक्टर हुनुहुन्छ होला, तर होइन, किनकि उहाँले त हाम्रै राम्रोको लागि गर्नुभएको हो, हाम्रै राम्रो होस्, हाम्रै मुभी राम्रो होस् होइन, हामीले नै राम्रो तरिकाबाट चाहिँ पेस आउन सकौँ भनेर नै गर्नुभएको हो भन्ने पनि थियो होइन। तर पनि अब काम गरिरहँदाखेरिमा तितो मिठो कुराहरू त भइ नै हाल्छन् होइन, तर पनि अब सबैजनाको जुन सहयोग थियो, माया थियो, प्रेम थियो होइन, छुट्टिने बेलामा अलिकति गाह्रो पनि भयो किनकि हामी त्यति दुई अढाई महिनासँगै बसेका थियौँ होइन, एउटा फिल एकअर्काप्रति सेयर भइसकेको थियो, त्यो गाह्रो नै भयो, केही दिनसम्म त हामी कुराकानी गरि नै रहेका थियौँ होइन।